नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला 5 पटक प्रधानमन्त्री भए अहिलेका सभापति शेरबहादुर देउवा 6ौं पटक प्रधानमन्त्री हुने प्रतीक्षामा छन्। कांग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा एउटै व्यक्ति दोहोरी रहने प्रवृत्तिले कांग्रेस संकटमा परेको बताएका छन्। उनले संसारमा कुनै देशमा पनि एउटै व्यक्ति पटक पटक सत्तामा दोहोरिएको इतिहास नरहेको भन्दै यस विषयमा कांग्रेसभित्र छलफल आवश्यक रहेकोमा जोड दिए। उनले पार्टीलाई बदल्नको लागि आफू महामन्त्री पद त्याग गर्न तयार रहेको समेत भनेका छन्। संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल? कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन। त्यही अमेरिकामा जो बाइडेनको हामी कुरा गर्छौँ भने त्यही अमेरिकामा एउटा व्यक्ति 2 पटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ नि त। प्रत्येक देशले केही न केही परम्परा के 2 पटकभन्दा व्यक्ति बढी राष्ट्रपति हुँदैन। जस्तो बेलायतमा के हुन्छ हेर्नुहोस् त, बेलायतमा व्यक्ति चुनाव लड्छ, चुनाव लड्दै गर्दा पहिले पार्टीले संसद दलको नेता छान्छ, उसको नेतृत्वमा पार्टी चुनावमा जान्छ, पार्टीले बहुमत ल्याएन भने त्यो मान्छे भोलिपल्टबाट राजनीतिमा बस्दै बस्दैन, फर्केर जान्छ। अस्ति भर्खर बेलायतमा बोरिस जोन्सनले राजीनामा दियो होइन त प्रधानमन्त्रीबाट। एकपटक प्रधानमन्त्री एउटा व्यक्तिले छोड्यो भने ऊ फर्केर जीवनमा कहिले पनि प्रधानमन्त्री हुन आउँदैन। प्रत्येक देशले यस्तो केही न केही परम्परा बनाएका छन्, के पद्धति बनाएका छन्, अनि मात्र त्यो देशको डेमोक्रेसी चल्छ। अनि नेपालमा बनाउनु परेन नेपाल, अनि त्यो नेपालमा परम्परा कसले बसाउँछ? अनि परम्परा बसाउने पार्टी सबभन्दा यो परम्परा थिति बसाउने पार्टी काङ्ग्रेस होइन, अनि काङ्ग्रेसले छलफल गर्नु परेन किन एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री बन्ने, किनभने उत्तर के हो त्यसको? यो कुनै गुटको कुरा होइन, कुनै आग्रहको कुरा होइन, छलफल गरौँ न, खुला छलफल गरौँ। किन हुने भने छलफल नगर्ने? बलियो बदलिएको सफा शुद्ध काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दै गर्दा बडो मजा आउँछ, त्यो गर्न तयार छ।